नमस्ते फेरि पनि सबैजनाले। अर्को एउटा कुरा पनि भन्न आएको खासमा भनेको पानी चाहिँ लगातार परिरहेछ हो। यो हिजो राति नै देखेँ होइन, हिजो राति हेर्नु आकाश हेर्न सक्नुहुन्छ कस्तो पानीले बस्छ होइन। अनि अस्ति मैले भनेको फेसबुक आइडी डिलिट गर्नु भनेको, अहिले चाहिँ फेरि अर्को मेटाले भनेको 26 जनवरीसम्म टाइम दिएछ, जनवरी 5 भनौँ न। अनि अर्को कुरा, अनि लाइक पनि गर्न दिँदैन मलाई कसैले, अनि कमेन्ट मात्रै गर्न मिल्दो रहेछ होइन साथीहरू। यो नसोच्नु होला मैले कसैलाई सपोर्ट गरेन, त्यो कमेन्ट मेरो ओपन भएपछि सबैलाई अहिले कमेन्ट मात्रै दिन्छ होइन, लाइक चाहिँ गर्न दिएको छ। मैले फेसबुकलाई पनि रिपोर्ट गरेको छु होइन। अब हेरौँ केही दिनपछि समस्या समाधान हुनसक्छ त्यस्तो लाग्छ मलाई पनि। अब हेरौँ बिस्तारै के हुन्छ, अपडेट गर्दै राख्नुपर्छ। त्यही भएर एकदम गाह्रो छ। अस्ति आइडी भनेको इस्यु आएको थियो, त्यो पनि अब सल्भ हुन्छ, अलिकति टाइम लिन्छ। जुनसुकै कुरा भन्न बित्तिकै चाहिँ फाल्न हुँदैन क्या। त्यत्रो मेहनत गरेर यहाँसम्म पुगेको हुन्छ होइन, यति फलोवर बढाएको पनि कसैले फाल्न पनि हुँदैन। किन त्यसमा कन्टिन्यू काम गरिदिइराख्ने, मेहनत गरिदिइराख्ने, त्यो आफै ग्रो हुँदै जान्छ। हामीले जुन समस्या आए पनि उसलाई समाधान गर्नु पर्यो। कसरी हुन्छ, फेसबुक मेटासित कुरा गरेर सबैसित गरेर। अर्को कुरा, अनि सबैजनालाई ह्याप्पी न्यू इयर होइन। यो साल चाहिँ सबैजना राम्रै जाओस्, सबै सोचेको पुरा होस् सबैजनाले। फेरि पनि भन्छु ह्याप्पी न्यू इयर मेरो तर्फबाट सबैजनालाई होइन। हस् त, धन्यवाद, बाई बाई। अब भेट्छु म त, रियाक्सन भिडियोमा भेट्छु, त्यसमा आउनु होला होइन। खतरा भिडियो आउँछ साथीहरू। हेलो बाई, ओके बाई बाई।